नमस्कार, कार्यक्रम व्यावसायिक संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम व्यावसायिक संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर फर्निचर व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्ने जबरको गरेका छौँ र यति बेला काठमाडौँको भिरकुटी मण्डपमा 23 भदौ 23 देखि 27 गतेसम्म नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको आयोजनामा फर्निचर तथा फर्निसिङ सामग्रीको बृहत् प्रदर्शनी भइरहेको छ र यो प्रदर्शनीको उद्देश्य र फर्निचर व्यवसायको अवस्था नेपालमा र यसका समस्या चुनौतीहरू के कस्ता रहेका छन् आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ नेपाल फर्निचर तथा फर्निसिङ सङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश अग्रवालज्यू, स्वागत छ। नमस्कार, म दिनेश कुमार अग्रवाल, वरिष्ठ उपाध्यक्ष नेपाल फर्निचर फर्निसिङ सङ्घबाट। आराम हुनुहुन्छ सर? हजुर सर, म्याम आरामै छु। अहा, जस्तो तपाईँहरूको चाहिँ अहिले यो प्रदर्शनी भइरहेको छ होइन, यो फर्निचरहरूको यसको मेन उद्देश्य के हो र यो प्रदर्शनीले चाहिँ कस्तो भूमिका खेल्छ यो व्यवसायमा? यसको मेन उद्देश्य भने बजार प्रबन्धन हो। हामीले हाम्रोसँग रिलेटेड व्यवसायहरूको बजार प्रबन्धन गर्नमा टेवा पुर्याएका छौँ र यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आजको दिनमा हामी जुन स्वदेशी उत्पादनमा भर परेका छौँ र स्वदेशी उत्पादन हाम्रो जुन तरिकाले बृहत् बढिरहेछ, एउटै मञ्च मुनि आफ्नो उत्पादकलाई कन्ज्युमर मार्फत पुऱ्याउने एउटा सजिलो र सरल माध्यम भएको छ र आफ्नो ब्रान्डिङलाई पनि उनीहरूले धेरै तरिकाले बजारमा फस्टाउन सकेका छन्। त्यस कारण यसको प्रदर्शनीले मेन टेवा पुऱ्याएको भने ब्रान्डिङलाई हो। अह, यसको भूमिका चाहिँ त्यही हो होइन, एउटा बजार व्यवस्थापनलाई चाहिँ सहयोग गर्छ होइन। यो कहिलेदेखि यो तपाईँहरूले प्रदर्शनीको सुरुवात गर्नुभयो, यो कति वर्ष भयो? यो 8 संस्करणमा हामी छौँ र 2012 हामीले यसलाई सुरुवात गरेका थियौँ र बिचमा 2 वर्षको कोभिड र 1 वर्षको आजको त्यो भूकम्पको बेलालाई नपारिकन हामीले आज 8 संस्करणमा प्रवेश गरेका छौँ। यो 8 संस्करणसम्म आइपुग्दाखेरि 2012 यहाँहरूले सुरुवात गर्नुभएको यो प्रदर्शनी मेला यो गर्नको लागि, तर यो 8 संस्करणसम्म आइपुग्दाखेरि फरक के पाउनु भएको छ पहिले र अहिले? बृहत् फरक पाएका छौँ। 2012 आउँदाखेरि हामी आफ्नो उत्पादनमा धेरै भर परेका थिएनौँ र भर्खर सुरु गर्दाखेरि हामीलाई पनि अन्युल थियौँ, हामी पनि नयाँ थियौँ। तर अहिलेसम्म आउँदाखेरि हामीले स्टलहरू बुकिङ गर्नलाई कुनै किसिमको भूमिका खेल्नु परेको छैन र हाम्रो आफ्नै उत्पादकहरू यति धेरै भइसकेका छन् कि उहाँहरूलाई यो प्रदर्शनी गर्ने विषयमा उहाँहरू अघि अग्रसर भएर अगाडि आइराखेका छन्। यसको मतलब हामीले राम्रै गर्न सकेका छौँ, हाम्रो फर्निसले राम्रै गर्न सकेका छौँ र यसको भूमिका राम्रै भएको छ भन्नुभयो। आहा, अब अहिले आज अन्तिम दिन पनि हो, यो प्रदर्शनी सञ्चालन भइरहेको छ, यो चाहिँ तपाईँहरूले कस्तो अपेक्षा गर्नुभएको थियो र अपेक्षा अनुसारको भएको छ कि छैन, के छ? होइन, हामी अहिलेसम्म आउँदाखेरि हामी अपेक्षा अनुसार नै भएको छौँ। हामीले लास्ट इयरभन्दा पनि भिजिटरहरू बढी निम्त्याउन सकेका छौँ र एक्सपोको क्वालिटी पनि हजुरहरूले आफूले पनि हेर्नुभएको छ र जनतामा पनि छ, हामीले राम्रै गर्न सकेका छौँ र जे होस् हामीले सोचेको भन्दा अपेक्षाभन्दा हामीले राम्रै गर्न सकेका छौँ। अहा, अब यो कोभिडको समयको कुरा गरौँ होइन, कोभिडको समयमा त हरेक क्षेत्र त प्रभावित भइ नै हाल्यो, यहाँहरूको यो व्यवसाय पनि यसबाट त अछुतो रहेन। त्यतिखेरको अवस्थाबाट अहिलेको अवस्थामा गुज्रिँदाखेरिको त्यो समयलाई चाहिँ यहाँले कसरी चाहिँ गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? गाह्रो छ, सन्दर्भमा भन्नुपर्दा गाह्रो छ। सबै क्षेत्रलाई परेको प्रभावित हामी पनि परेका छौँ, तर प्रभावित पर्दा पर्दै अब व्यवसाय हो, व्यवसायको हरेक मान्छेको व्यवसाय गर्ने चाहना र रहर भएकै हुन्छ। त्यो अनुसार प्रभावित परे पनि हामी त्यही क्षेत्रमा लागेर हुनाले गरिरहेछौँ र केही हदसम्म हामीले त्यसलाई पार पनि पारेका छौँ भन्नुपर्दाखेरि। अह, कोभिडका कारण कतिपय यो व्यवसाय छोड्नुपर्ने अवस्था आयो आएन के छ? त्यस्तो व्यवसाय छोड्नुपर्ने स्थिति चाहिँ अहिलेसम्म देखा परेका छैन, तर समस्या रहिरहेकै भन्नुपर्दाखेरि छ अहिले। अह, कस्ता कस्ता समस्या छ त? अब समस्या भन्दाखेरि अहिले तपाईँ हेर्नुहोस्, लिक्विडिटीको प्रब्लम छ, ब्याङ्कको ब्याजको ठुलो प्रब्लम छ, मान्छेसँग पैसाको अभाव छ र हामी भनेको घर सजाउने, अफिस सजाउनेसँग रिलेटेड छौँ। मान्छेको खर्च गर्ने सबैभन्दा अन्तिम क्षणको पार्ट हाम्रैमा पर्छ भने प्रायोरिटीमा परे पनि हामी अन्तिममा पर्छौँ। त्यसले गर्दाखेरि प्रभावित हामी धेरै छौँ र त्यो प्रभावित अब कोभिडले भन्नुपर्ने सकिन्छ। आजको दिनमा ब्याङ्कको लिक्विडिटीले पनि प्रब्लम हुनसक्छ, ब्याङ्कको ब्याजले पनि हुनसक्छ,
धेरै क्षेत्रहरू छन् प्रभावित गर्ने, त्यसमा हामी परेका छौँ। अहा, अहिले चाहिँ नेपालको फर्निचर उद्योगहरू चाहिँ अहिले पछिल्लो समयको यसको अवस्था के छ, होइन, कसरी सञ्चालन भइरहेका छन् त अहिले पछिल्लो समय चाहिँ? नेपालमा फर्निचरको व्यवसायको सन्दर्भमा हेर्ने भने हाम्रो कला हाम्रै छ र नेपालको भनौँ न नेपालको लेबरले नेपालको कामदारले बनाएको चिज आज पनि अन्तर्राष्ट्रिय बजारमा ख्यातिप्राप्त नै छन्। जुन हामीले ललितपुर पाटनमा हेर्नुहुन्छ तपाईँको आँखे झ्याल बनाउने ती कला हाम्रै छन् र धेरै कुराहरू नीति नियममाथि पनि भर पर्छौँ। अब सन्दर्भ भनेको नि कुहिएर गइरहेछन् काठहरू वनमा, सडेर गइरहेछन् तर डाइरेक्ट कन्ज्युमर कहाँ पुग्न सकेका छन् भने उपभोक्ता कहाँ पुग्न सकेका छैनन्। सरकारको नियम छ कि हामी आज बेन्चमा बसेर टेन्डर भर्न पाउँदैनौँ, बिचौलियाले हामीलाई सघाउन सके दिएका छैनन् त्यो माझमा, भने हामी केही न केही मागमा छौँ। किनभने उनीहरू माध्यमबाट किन्दाखेरि हाम्रा फर्निचर कारखानाका मान्छेहरूले डाइरेक्ट नपाउँदा केही महँगो पर्छन् र त्यो महँगोले प्रभाव कहीँ न कहीँ हामीलाई पारेको छ। जस्तो अहिले चाहिँ भन्ने गरिन्छ नि यो विदेशी यो उत्पादनमा चाहिँ विदेशी काठहरू बढी प्रयोग गरिन्छ भनेर, यो समस्या कहीँ जस्तो अहिले तपाईँले भनिरहेको समस्या यही नै हो? समस्या यही होइन कि हामीले सडेर गलेका काठलाई चाहिँ कुहाइरहेछौँ तर हामीले इम्पोर्ट गर्नु परेका छ। तिनीहरू नै वन विभागले सहजीकरण गरेर यदि हामी कहाँ पुर्याउने भनौँ न हामीलाई दिने कुनै एउटा सजिलो वातावरण व्यवस्था गर्नुहुने हो भने हामीले इम्पोर्ट गर्नुपर्ने काठ आवश्यकता छैन। नेपालको धनै हो हरियो वन त, हामीसँग आफ्नो धन हुँदाहुँदा हामीले इम्पोर्ट गर्नुपर्ने बाध्यता परेका छौँ। यस्तो समस्या आइरहँदाखेरि यो समस्याको समाधानका लागि होइन विभिन्न उपायहरू पनि छन्, त्यसका लागि चाहिँ राज्यको तर्फबाट चाहिँ जस्तो तपाईँहरूले घचघचाउने कामहरू होइन तपाईँहरूका समस्याहरू राख्ने कामहरू भएका छन् कि छैनन्, अथवा राज्यले चाहिँ त्यसलाई चाहिँ अलिक चासो दिएको छैन? होइन, हामीले हाम्रो तर्फबाट कोसिस गरेका छौँ। हामी मात्रै नेपाल फर्निचर फर्निसिङ सङ्घ नभए पनि हामी विभिन्न जिल्लामा हाम्रा धेरै सङ्घहरू छन् र हाम्रो महासङ्घ पनि छ। हामीले वन विभागमा वन मन्त्रीहरू कहाँ पनि हामीले आफ्नो समस्या लगेर दिएका छौँ, कुराकानी भइराखेको छ तर निकोल चाहिँ निस्किया छैन अहिलेको लागि। हामीले आफ्नो समस्याहरू धेरै ठाउँमा राखेका छौँ र विभिन्न तरिकाले अझै पनि राख्ने हामी तयारीमै छौँ। हामी आफ्नो समस्या जहाँ जुन ठाउँमा हामीले राख्न सक्छौँ, जुन क्षेत्र हाम्रो अन्तर्गत पर्छ, हामी राख्ने गइरहेछौँ र सरकारलाई हाम्रो निवेदन छ कि हाम्रो समस्यालाई पनि टार्ने, केही न केही हाम्रोतिर हेरिदिने व्यवस्था भयो भने हामीलाई सजिलोकरण हुन्छ, यो व्यवसाय चलाउन सजिलो हुन्छ। जस्तो फर्निचरको लागि अहिले पछिल्लो समय चाहिँ अलिकति मानिसहरू अब खान लाउन त छँदैछ, त्यसमा पनि होइन अलिकति सजावटमा पनि बढी होइन क्रेज देखिन्छ, यसले गर्दाखेरि बजार त अलिकति बढेकै छ यो विषयमा त हेर्दाखेरि, र कस्टमरहरू आउँदाखेरि चाहिँ जस्तो व्यवसाय तपाईँहरू गरिरहनु भएको छ, कस्तो किसिमको चाहिँ त्यो फर्निचरहरू हुन्छ नि उहाँहरूको चोइसमा पर्छ, कस्तो के छ? पहिलाभन्दा आजको दिनमा हेर्ने भने पहिला फर्निचर मान्छेले आफ्नो आवश्यकता अनुसारको लाग्थ्यो भने आजको दिनमा मान्छेले आफ्नो घर सजावटको लागि राखेको हुन्छ। अब हजुरहरूले विगतमा हेर्नुहुन्छ नि एउटा फर्निचर भनेको काठ दराज हुन्थ्यो, सोफा हुन्थ्यो भने तिनीहरूलाई नै आजको दिनमा एकदम विभिन्न किसिमको डिजाइन पारेर भिन्न किसिमको एट्र्याक्टिभ पारेर म्यानुफ्याक्चरहरू भइरहेछन्। यसको तात्पर्य पनि के भने विदेशमा उनीहरूको नयाँ टेक्नोलोजी नयाँ पार्टले उनीहरूले त्यो हिसाबले बनाएर डिजाइनहरू बनाउँथ्यौँ तर आज हामी ती पार्टलाई पनि क्याप्चर गर्न सकेका छौँ, हामी आफ्नो तरिकाले पनि त्यो डिजाइन बनाउन सकेका छौँ। विभिन्न इन्टेरियर डिजाइनरहरू पनि आजको दिनमा व्यवसाय पाएका छन्। नेपालमा इन्टेरियर व्यवसाय बजार पनि धेरै प्रवर्धन भएको छ र सन्दर्भ भने आजको दिनमा हाम्रो आवश्यक यो चिज अति आवश्यकता परे झैँ डेकोरेसन पनि धेरै महत्त्वपूर्ण राखेको छ घर सजावट अफिस सजावटहरूमा। उसको घर हेरेर उसको अफिस हेरेर होइन अब थाहा हुन्छ कि त्यो अलिकति व्यक्ति कस्तो छ भन्ने पनि अलिकति निर्कल गर्न सकिन्छ भन्ने पछिल्लो समय पनि भनिन्छ होइन, यसले गर्दा अलिकति बढी ध्यान गएको देखिन्छ पछिल्लो समय? देखिन्छ मान्छेहरूको विभिन्न चासो बढिया छ, मान्छेको आफ्नो क्षमता अनुसारको उहाँहरूको डिमान्ड पनि बढिया छन्। अब भर्खरै हजुरले प्रदर्शनीमा पनि हेर्न सक्नुहुन्छ, मान्छेको विभिन्न किसिमको क्वालिटीहरू डिस्पोज त्यसमा एक्सपोज गरेका छन्। अब निम्न वर्गको लागि, मध्यम वर्गका लागि, उच्च वर्गका लागि हरेक किसिमको क्वालिटीहरू आजको दिनमा फर्निचर र फर्निसिङ व्यवसायले दिन सकेको छ। हामीले खालि
वर्ग छुट्याउँदाखेरि मध्यम र माथिल्लो मात्रै होइन निम्न वर्गको लागि पनि आफ्नो तरिकाले जुन क्वालिटी उत्पादन भइरहेछ जुन आवश्यकता छ त्यसलाई पनि पुर्याइरहेछौँ अहिलेको समय जस्तो निम्न वर्गलाई पनि मध्यनजर गरेर चाहिँ हामीले चाहिँ यो बनाइरहेका छौँ होइन निर्माण गरिरहेका छौँ भनिरहँदाखेरि कतिदेखि कतिसम्मको चाहिँ यो आर्थिक पाटोको पनि कुरा रहन्छ होइन यो कति के छ त यसको अब भन्दै जाँदाखेरि क्याप यति लामो छ जस्तो अब 5,000 पनि कुनै चिज पाउन सकिन्छ त्यसलाई 5,00,000 पनि पर्न सक्छ भने हामीले हरेक क्षेत्रको लागि त्यो चिज राखेर बनाइरहेछौँ अब साधारण कुरा भन्दाखेरि एउटा पलङ भनेको खाट भनेको सुत्नलाई हुन्छ भने एउटा सिम्पल खाट हामीले किन्न जाँदाखेरि जस्ट एउटा सुत्ने भ्यूले मात्रै जाने भने 5,000 पनि पाउन सकिन्छ भने अब घरको डेकोरेसन घरको डिजाइन मान्छेको आफ्नो चाहना र उसलाई आफूले देखाउनु पर्ने क्षमता छ भने 2-3 लाखमा पनि तर पलङ पाउन सकिन्छ त्यो डिजाइन हुन्छ अथवा काठ अनुसार फरक के छ होइन बनावटमा पनि फरक पर्छ लेबरको क्वालिटीमा पनि फरक पर्छ अनि काठमा पनि फरक पर्छ अब बोर्डमा बन्ने हो कि सिसो काठमा बन्ने हो कि जङ्गली काठमा बन्ने हो कि अनि त्यसमाथि गर्ने डिजाइनहरूको पनि धेरै कुरा फरक पर्छ अब एउटा काठ बनाउँदा 1 दिन पनि लाग्छ भने एउटा काठ बनाउँदा 30 दिन पनि लाग्छ भने लेबरको पनि त्यसमा धेरै कुराको महत्त्वपूर्ण भूमिका रहन्छ सबै चिजलाई हेरिकन त्यो अनुसार बन्ने हो जस्तो विभिन्न प्रकारका काठहरू भन्नुभयो कस्ता कस्ता प्रकारका काठहरू हामी युज गर्छौँ अब हामीले बढी युज गर्ने भनेको सल्लो काठ हो अनि सिसो काठ हो अनि यिनै विभिन्न किसिमका काठहरू युज भएका हुन्छन् तर हामी यो चाहिँ बाहिरबाट लिएर आउँछौँ वर्षको अब सबै कुरा बाहिरबाटै आउँछ भन्ने मिल्दैन तर हामी कहाँ नपुगेका चिज कति कति प्रतिशत चाहिँ नेपालको काठले धानिरहेको छ अनि बाहिरबाट आउँछ के छ यो चाहिँ अब धेरै कुराको निष्कर्षमा निकाल्दाखेरि आजको दिनमा हामी 50% नेपालमा छौँ भने 50% बाहिरबाट पनि इम्पोर्ट भएको देखिन्छ होला 50% चाहिँ नेपालले धानेको छ जस्तो अब कस्टमरहरू लिन आउँदाखेरि चाहिँ होइन अब डिजाइन त हेरिहाल्नुहुन्छ होइन जस्तो काठको पनि अब हुन्छ नि कसैलाई अब सिसोको अलिकति राम्रो काठ भन्छ कसैले के भन्छ होइन कस्तो प्रकारको काठ बढी चाहिँ नेपाली काठबाट उत्पादन भएका बनेका सामग्री चाहिँ मन पराउनुहुन्छ अथवा विदेशी के छ उहाँहरूको इच्छा छ चाहना कस्टमरले काठको क्वालिटी भन्दाखेरि वास्तवमा फिनिस प्रडक्टको क्वालिटी हेर्ने हो उहाँहरूले फिनिस प्रडक्टले हेर्नुहुन्छ र व्यापारीले सामग्री बनाएर बेच्न थालेपछि उहाँले काठको व्याख्या गर्नुभन्दा पनि आफ्नो फिनिस प्रडक्टको व्याख्या गर्छन् त्यसमा कस्टमरलाई त्यो जरुरी छ कि छैन त काठको काठ हेर्नु जरुरी छ कि छैन त काठ हेर्नु जरुरी छ यदि बुझ्न सक्ने मान्छे तर काठ नेपालकै बढी चल्छ नेपालकै बढी छ हाम्रो आफ्नो जङ्गलको माग चाहिँ कस्तो माग चाहिँ नेपालकै काठ बढी हुन्छ पाउन सक्ने हो भने नेपालकै काठको माग बढी छ तर त्यस्तोमा चाहिँ त्यति ग्राहकहरूले चाहिँ अलिकति ध्यान दिएको पाइँदैन है उहाँहरू फिनिसिङमा मात्रै ध्यान दिनुहुन्छ होइन ग्राहकहरूले फिनिसिङको प्रडक्टमा बढी ध्यान दिएको पाइन्छ तपाईँहरूको पनि त्यसमै रहन्छ होइन हामी चाहिँ हामी आफ्नो व्यापारी साथीलाई यही भन्छौँ कि ग्राहकको अगाडि सबै कुरा खुलेर वर्णन गरोस् होइन किनभने ग्राहकले तिरेको आफ्नो मूल्य अनुसारको सामान उसले के पाओस् के पाउँदैछन् भने उनीहरूको लागि पनि यो कुराको जानकारी हुनु आवश्यकता छ र आजको दिनमा मेरो विचारमा कस्टमरहरू पनि यति सम्मको बुझ्ने भइसकेका छन् उहाँले पनि यो कुरालाई बुझेर लिने गर्छन् तसर्थ सन्दर्भ भन्यो भने आजको दिनमा कुनै चिज लुकेर चाहिँ भएको छैन सबै कुरा खुल्ला रूपमा र देखावटी भए पनि प्रष्ट रूपमा जानकारी लिएर नै व्यापारीहरूले पारदर्शिता छ व्यापारीले किन्नेमा पनि पारदर्शिता छ भने सरी व्यापारीले बेच्न पारदर्शिता छ भने किन्ने मान्छेमा पनि पारदर्शिता देखिएको छ त्यो चाहिँ उहाँले क्लियर भएर मात्रै लिनुहुन्छ होइन अब यो हामी जस्तो फर्निचरको जुन डिजाइन गर्छौँ नि होइन त्यो डिजाइन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब जनशक्ति त चाहिन्छ होइन यसको के छ यो समस्या यो बाहिरबाट छ कि अथवा नेपाली छन् यसमा अलिकति हामी अभावमै छौँ दक्ष कामदारहरूको अभाव छ अब दक्ष कामदारहरू विदेशी पलायनले गर्दा पनि हाम्रो उद्योगलाई अलिकति मार्का परेका छन् हामी धेरै ठाउँमा सरकारका दक्ष तालिम केन्द्र खोलिदिए पाऊँ हाम्रो कामदारलाई तालिम दिइ पाऊँ र यो फर्निचर व्यवसाय अन्तर्गतका कामदारलाई सिप पायो भने उनीहरू राम्रो गर्न सक्छन् हाम्रो व्यवसाय पनि त्यो हुनसक्छ भने हामी विभिन्न निकायमा कोसिस गरिरहेछौँ र यसमा हामी आफू पनि सक्रिय भएका छौँ तर अभाव चाहिँ अहिले हामी कहाँ कामदारको छ भन्नुपर्दा नेपाली कामदारहरू हुनुहुन्छ हजुर अहिले नेपाली कामदार नै छन् हामी कहाँ हामीले लगभग धेरै प्रष्ट रूपमा नभन्दा पनि 10,000 बढीलाई यो फर्निचर सेक्टरमा रोजगार दिन सकेका छौँ 10,000 बढी हुनुहुन्छ भन्दा बढीलाई रोजगार यो फर्निचर सेक्टरमा रोजगार दिन सकेका व्यवसायहरू चाहिँ कति हुनुहुन्छ त अब
हामी अब पुरै 77 जिल्लामा फैलेको यो व्यापार छ, 77 जिल्लामै फैलेको छ। अब हजुरले सोध्नु भएकोमा पुरै पूर्ण रूपमा त म तथ्याङ्क दिन सक्दिनँ, तर आज काठमाडौँको रूपमा हेर्दाखेरि हामी बागमती प्रदेशको काठमाडौँ जिल्ला अन्तर्गत हेर्दाखेरि हामी लगभग 1000 क्वान्टिटीमा व्यापारी छौँ। अब उनीहरूको अवस्था चाहिँ अहिले कस्तो छ त? अब आजको दिनको अवस्था हेर्ने हो भने मैले हजुरलाई अघि नै भने, हजुरले पनि सोध्नुको प्रसङ्ग अन्तर्गत नै छ कि कोभिडले कहीँ न कहीँ हामीलाई मार निम्त्याएकै छ। आजको दिनमा लिक्विडिटीले, मनी क्राइसिसले, ब्याङ्कको ब्याजले पनि हामीलाई कहीँ न कहीँ अभाव पारेकै छ, र घर बनाउनेदेखि लिएर होटल व्यवसाय अप्ठ्यारोमा परेकोले गर्दाखेरि हाम्रो बिजनेस त्यहाँ पनि कहीँ न कहीँ मार परेकै छ। र समग्रमा भन्दाखेरि हामी आजको दिनमा केही न केही अभावमै छौँ भन्नुपर्दा। जस्तो तपाईँले भन्नुभयो नि धेरै समस्याहरू छ, होइन? अन्त अहिले जुनसुकै व्यवसायमा पनि धेरै समस्याहरू देखिन्छ, त्यसमा पनि यो अलिक प्रायोरिटीमा चाहिँ अलिकति पछाडि परेको व्यवसाय यसै पनि भनेर त यहाँले भनिरहँदाखेरि चाहिँ अब यसलाई चाहिँ माथि उठाउनको लागि, होइन, यसलाई अलिकति यो व्यवसायमा चाहिँ अरू पनि संलग्न हुनको लागि चाहिँ राज्यको तर्फबाट के कस्ता नियमहरू बनिनुपर्छ र त्यो कार्यान्वयन हुनुपर्छ, र अहिले बनेका नियमहरू त्यो कार्यान्वयन छन् छैनन् के छ? हामी प्रायोरिटीमै छौँ भन्दाखेरि, र आजको दिनमा आवश्यक वस्तुहरूमध्ये पनि हामी पर्छौँ। किन भन्दाखेरि जन्मनुदेखि मर्नु उपरान्त फर्निचर चाहिन्छ, र सरकारलाई हाम्रो एउटै निवेदन छ कि हाम्रो क्षेत्रलाई पनि हेरेर बुझेर हामीप्रति पनि केही सरकारको नीति नियम परिवर्तन हुन्छ कि भन्ने आशा राखेका छौँ। यो बजार प्रबन्ध हामी पनि आजको दिनमा अर्थतन्त्रमा धेरै ठुलो भूमिका निर्वाह गरिरहेका छौँ र अगाडि पनि गर्नेछौँ, र यसमा सरकारको तर्फबाट सहयोग पक्कै गर्ने छन् भनेर हाम्रो विश्वस्त छ, आशा राखिएको छ, होइन, सहयोग हुनुपर्छ भनेर हामी माग पनि गरिरहेका हुन्छौँ, तर यो छैन, एकदमै न्यून छ अथवा के छ? होइन, एकदमै न्यून भनेर भन्न मिल्दैन। सरकारको सहयोगै नभएको भने त कुनै पनि व्यवसाय चल्दैनन्, तर हुनुपर्ने जति हामीलाई पाएको छैन, तर पनि हामी चाहिँ माग गरिराखेका छौँ, हामी माग गरिरहेका छौँ। हामी विभिन्न निकायहरूमा आफूले धेरै कोसिस गरेर विभिन्न पत्रचारहरू गरिरहेछौँ, र आशा छ सरकारले हामीलाई त्यो प्रति हेरिदिने होला। जस्तो तपाईँले भन्नुभयो नि व्यवसायमा हाम्रो ब्याङ्कतर्फको मात्रै समस्या हो, अरू के समस्या छन् त? अनि ब्याङ्कतर्फको मात्रै समस्या नभन्दाखेरि आजको दिनमा भनौँ न, अब टुरिज्म सेक्टरले पनि हामीलाई अप्ठ्यारो पारेको छ, किन कोभिडले गर्दा टुरिज्म नआउँदाखेरि हाम्रो होटल व्यवसाय चलेको हुँदैन, होटल व्यवसाय नचल्दाखेरि हाम्रो फर्निचर फर्निसिङ सेक्टर धेरै ठुलो मालमा पर्छ, किनभने होटल व्यवसाय भनेको सर्भिस दिने भए पनि उनीहरूलाई कोठा सजाउने, उनीहरूको डेकोरेसन गर्ने, रिनोभेसन गर्ने त्यो काम हाम्रो सेक्टरमा पर्छ, त्यो चिज हुन सकेको छैन। र अर्थतन्त्रमा भने नि हजुरलाई लिक्विडिटीको क्राइसिसले पनि हामीलाई अप्ठ्यारो पारेको छ, अनि अर्को काठको समस्या पनि त्यस्तै छ, होइन? यो काठको समस्या चाहिँ समाधानको लागि जस्तो नेपालमा हरियो वन नेपालको धन भनिन्छ, अघि पनि यहाँले भन्नुभयो, होइन, यहाँ त अब काठको समस्यै नहुनुपर्ने हो, होइन, अब त्यसमा त नियम कानुनको त समस्या होला नै, होइन, त्यसलाई अलिकति सहज बनाइदिन, अलिकति खुकुलो बनाइदिनलाई चाहिँ सरकारले किन अलिकति चासो दिएको छैन, के लाग्छ यहाँलाई? सरकारले 50% त हामी अहिले पनि बाहिरैबाट ल्याउँछौँ नि, होइन? अब सरकारले चासो किन दिएको छैन भने त्यो सन्दर्भमा सरकारकै एउटा थाहा हुनु के लाग्छ यहाँलाई? यहाँहरूले तर हाम्रो व्यवसायलाई चाहिने सबैभन्दा पहिलो र मेटेरियल भनेको काठ हो, र त्यो काठ पाउने आजको दिनमा टेन्डर बिड गर्दाखेरि या बेन्चोमा बस्दाखेरि फर्निचर फर्निसिङ व्यवसायलाई पनि त्यसमा साथ लिएर जानुपर्ने म सरकार समक्ष राख्न चाहन्छु, किनभने लास्टमा त्यसलाई ढाँचा दिएर त्यसको रूप बनाउने काम चाहिँ फर्निचर फर्निसिङ व्यवसायले नै गर्छ। भनौँ न तपाईँको टिम्बरहरूले, तिनीहरूले लिन्छन् त्यसलाई, काठलाई चिर्छन्, तर त्यो चिरेको काठ लास्टमा त्यसलाई लिएर बनाउने काम हामी नै गर्ने हुनाले हामीलाई पनि त्यो टेन्डरमा राख्न चाहिँ हामी आह्वान गर्छौँ सरकार मार्फत। तपाईँहरू सामेल हुनुहुन्न त्यसमा? अहिले हामीलाई त्यसमा सामेल गर्न सरकारले नियम बनाउनु भएको छैन, हाम्रो माग हामीलाई त्यसमा संलग्न गरी पाऊँ, हामी पनि त्यो टेन्डरमा बिड गरी पाऊँ।
त्यो भयो भने के हुन्छ यहाँहरूलाई सस्ता कस्तो हुन्छ? त्यो भयो भने पक्कै यो र मेटेरियल केही न केही हदसम्म सस्तो पर्दाखेरि हामीलाई बजारमा त्यो सामान उत्पादन गर्न सस्तो पर्छ र टेन्डर बिड गर्दाखेरि सस्तो पाएको सामानलाई यदि हाम्रो जुन क्वालिटी छ, मैले अझै नै भने दक्ष कामदार हामी कहाँ छन्, सिप नेपालको धेरै राम्रो छ, क्वालिटी प्रोडक्ट हामी गर्न सक्यौँ भने आज हाम्रो लोकल कन्ज्युमरलाई नहेरिकन हामी एक्सपोर्टतिर पनि ध्यान दिन सक्छौँ र हाम्रो कलाकार भने नि कला र कृतिहरू जुन छ नि आज पनि विश्वविख्या प्रख्यात छौँ। हाम्रो आफ्नो जुन क्षेत्रमा हामीले जुन पहिलादेखि नै आजभन्दा 100 वर्ष 80 वर्ष अगाडि जुन हाम्रोमा जुन चिजहरू बन्थ्यो त्यो त्यतिखेरको कलात्मक आज पनि हामीसँग छ, तर कुनै न कुनैले त्यो अब हराउँदै जाँदा गइरहेको चिजलाई हामीले पूर्ण रूपमा फेरि तिनीहरूलाई अगाडि बढाउन सक्छौँ। यो चाहिँ दक्ष जनशक्तिको अभावकै कारण, दक्ष शक्तिको अभाव पनि भन्नु पर्यो र ती चिजहरूलाई हामीले बजार अन्तर्राष्ट्रियसम्म नलैजानु सक्नु पनि हाम्रो अभाव देखेको छ। किन त्यो भनेको अलिकति महँगो पर्छ, कामदारहरूले एउटा चिज बनाउँदा धेरै दिनको समय लाग्छ भने हाम्रो लोकल बजारको कन्ज्युम्सन क्वान्टिटी कम भए पनि अन्तर्राष्ट्रिय बजारमासम्म ल्याउन सक्ने भने त्यसको हाम्रो धेरै ठुलो माग बढ्न सक्छ। अह, त्यस्तो सामग्रीहरू चाहिँ विशेष गरेर लोकल बजारमा भन्दा बाहिर माग चाहिँ छ अहिले के छ? माग लोकल बजारमा पनि माग छ, हजुरहरूले हेर्नुहुन्छ धेरै ठाउँमा आँखे झाल बुट्टा काटेका ढोकाहरू आज पनि धेरै राम्रो डिमान्डहरू छन् होइन, अनि तपाईँको एन्टिक डिजाइनका फर्निचरहरू जुन यहाँ भन्छ धेरै राम्रो डिमान्ड छ र अन्तर्राष्ट्रिय बजारमा पनि त्यसको डिमान्ड। अह, जस्तो हामी चाहिँ काठको चाहिँ आयात गरिरहँदाखेरि हामीले फर्निचरको निर्यात चाहिँ कतिको गरेका छौँ त? अहिलेको रूपमा हेर्दाखेरि हामी फर्निचरको निर्यात त्यति गर्न सकेका छैनौँ। शून्य नै छ? शून्य भन्दाखेरि त्यस्तो भन्न मिल्दैन, केही हदसम्म गरिरहेछौँ तर सन्तुष्टको रूपमा हामी छैनौँ। कति प्रतिशतसम्म हामी निर्यात गर्छौँ त? हामी आजको दिनमा भन्यो भने 5% पनि निर्यात गर्न सकेका छौँ। ओहो, एकदमै यसलाई चाहिँ हामी शून्य नै भन्नुपर्छ। 5% भनेको त एकदमै शून्य, 5% पनि हामी निर्यात गरिरहेका छैनौँ। तर नेपाली बजारमा चाहिँ बाहिरीबाट बनेका फर्निचरहरू जो हुन्छ नि उनीहरूले त ढाक्या छ नि होइन? होइन, हामी आफ्नो आत्मनिर्भर आजको दिनमा छौँ। हामी आजको दिनमा 50% फर्निचर हामी आफ्नै लोकल उत्पादनबाट पुर्याइरहेका छौँ यो बजारलाई, नेपालको बजारलाई। र फर्निचरको मात्रै नभन्दाखेरि हामी विभिन्न अरू हाम्रो फर्निसिङ सेक्टरमा हेर्ने हो भने आजको दिनमा हामी 50-60% जति हाम्रो आफैमा हामी आत्मनिर्भर भइसकेका छौँ। आज हजुरले फर्निक्स 2022 पनि तपाईँले अवलोकन गर्नुहुन्छ भने हेर्नुहुन्छ 60-65% जुन स्टल लागेको छ त्यो स्वदेशी उत्पादनमा लागेको छ। हामी जुन आजभन्दा 20 वर्ष अगाडि कार्पेट पुरै बाहिरबाट इम्पोर्ट हुन्थ्यो, हाम्रो नेपाली गलैँचा मात्रै बाहिर एक्सपोर्ट हुन्थ्यो भने आजको दिनमा हामी कार्पेटमा को सेक्टरमा हेर्ने भने 90% कार्पेट नेपालकै उत्पादन बिग्रिरहेछ। त्यो हामीले राम्रो र ठुलो भनौँ न फड्को मारेका छौँ यो फर्निसिङ सेक्टरमा। त्यस्तै म्याट्रेसको सेक्टरमा पनि हेर्दाखेरि आजको दिनमा हामी लगभग 50-60% हाम्रो आफ्नै स्वदेशी उत्पादनमा भर परेका छौँ। प्लास्टिक फर्निचरमा हेर्नुहुन्छ, अब फर्निचर काठका पनि हुन्छन् प्लास्टिकका हुन्छन्, हामी प्लास्टिक फर्निचरमा आज आफ्नै स्वदेशकै उत्पादन कम सम्पूर्ण रूपमा स्वदेशकै उत्पादनमा भर परेका छौँ। यस्ता विभिन्न अन्य चिजहरू पनि जुन हाम्रो फर्निचर फर्निसिङ अन्तर्गत छ यसमा हामी आजको दिनमा स्वदेशी उत्पादनमा भर परिसकेका छौँ। अह, जस्तो हामी चाहिँ अब यहाँले कार्पेटमा भन्नुभयो धेरै राम्रो सफलता हात पारिसकेको रहेछ होइन, तर हामी चाहिँ अधिकांश अब काठकै कुरा गर्दाखेरि 50% मात्र यहाँबाट भयो अनि 50% हामी बाहिरबाट, अरू पनि चाहिने र मेटेरियल हुन्छ नि होइन, त्यसमा त धेरै लाग्छ, त्यसमा चाहिँ के छ अब समस्या? होइन, अरू फर्निचर बनाउन हेर्नु लाग्नुपर्ने सबैभन्दा पहिलो र मेटेरियल भनेको काठ, दोस्रो र मेटेरियल भनेको दक्ष कामदार होइन, बाँकी त पलिस कुनै चिजको अरू आइटम जुन चाहिन्छ त्यस सम्बन्धी त्यो धेरै ठुलो र मेटेरियलको आवश्यकता छैन। मेसिनेरीहरूको पार्ट्समा हुन्छन् भने पहिला पहिला हातेले बनाइन्थ्यो भने आजकल अलिकति समय बचत गर्नाले मेसिनेरी पार्ट्सहरू हुन्छ, त्यो भनेको ठुलो सेक्टर होइन। किन एउटा मेसिनेरी आउँदाखेरि त्यसबाट वर्षौँ वर्षसम्म काठ चिरान भएर त्यो डिजाइन फर्निचरहरू बनिसक्छ। चाहिने सबैभन्दा ठुलो र मेटेरियल भनेको काठ र दक्ष कामदार हो, त्यो चाहिँ हामीलाई अति आवश्यकता छ र त्यो चाहिँ सहजीकरण भयो भने हामी आजको दिनमा 50%लाई 90% फर्निचर आफ्नै देशको उत्पादनमा भर पर्न सक्छौँ।
जस्तो यहाँले 5% मात्रै निर्यात भनिरहँदाखेरि होइन यो एकदमै मैले अघि पनि भने एकदम न्यून एकदम शून्य नै अवस्था यसलाई चाहिँ अलिकति निर्यातलाई बढाउनको लागि फोकस गर्नको लागि तपाईँहरूको सङ्घहरूको तर्फबाट पनि होइन अब महासङ्घ पनि भयो यहाँ त अब सङ्घको अब हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष पहल चाहिँ कस्तो भएको छ तपाईँहरूको हामी र मेटेरियलका लागि विभिन्न निकायमा पहल गरिरहेछौँ दक्ष कामदारको तालिमको लागि पनि हामीले विभिन्न क्षेत्रहरूमा कोसिस गरिरहेछ इभन हामीले आफू पनि यसपालि दक्ष कामदारको लागि तालिम निकाल सिप दिनलाई तालिम केन्द्र खोल्ने भनेर त्यसमा लागि परेका छौँ र अर्को कुरा नेपालको हितमा भन्दाखेरि हामीले एक्सपोर्ट गर्नलाई वास्तवमा लजिस्टिकको पनि धेरै ठुलो भर पर्छ अब नेपाल भूपरिष्ठ देश भएपछि हामीले लजिस्टिक त्यति इजिली गर्न पाउँदैनौँ र प्याकिङको व्यवस्था पनि हुनुपर्छ तर हामी आफ्नो कोसिस गरिरहेछौँ र भविष्यमा पहिला सुरु त 50% आयातलाई कसरी कम गर्न सक्छौँ त्यसमा लाग्छौँ किनभने निर्यात नगरिकन आयातै रोक्न सक्यो भने पनि हामी धेरै ठुलो उपलब्धि हासिल गर्नतिर लाग्छौँ र सम पक्कै भन्यो भने यदि आयात हामी कम गर्न सक्यौँ भने पक्कै निर्याततिर पनि हामी जोडिनेछौँ अह जस्तो दक्ष जनशक्ति एकदम कम हुनुहुन्छ भनिरहँदाखेरि होइन उहाँहरूलाई त अब राज्यसँग हामीले आरगुहार गरिरहेका छौँ माग गरिरहेका छौँ उहाँहरूलाई होइन तालिम दिनको लागि भन्दा तपाईँहरूको सङ्घको तर्फबाट चाहिँ कतिको यो यसमा के काम भइरहेछ होइन हामीले हाम्रो कामदारहरूलाई काम दिन कोसिस गरिरहेछौँ उनीहरूलाई पलायन हुनबाट रोक्न कोसिस गरिरहेछौँ आजको दिनमा उनीहरूलाई पाउने सबै चिजको रोजगारी बापत होस् अरू फेसिलिटिज बापत होस् हाम्रो हातमा व्यापारी साथीहरूले तिनीहरूलाई सबैलाई त्यो प्रोभाइड गराइरहेछन् अनि तर पनि आजको दिनमा नेपालबाट विदेशिने मान्छेको अलिकति लहरै चलेको छ लहरै छ कोसिस छ हामी राखिरहेछौँ र दक्ष कामदार बनाउनेतिर पनि लागिरहेछौँ र आजको दिनमा हामीसँग भएका कामदारलाई हामीले नेपालमै बसेर उहाँलाई रोजगारी दिन सकेका छौँ र अगाडि पनि दिनेछौँ अह जस्तो भयो बागमती प्रदेशमा मात्रै 10 कि 12 हजार कति भन्नुभयो यहाँले हजारको सन्दर्भ ए सरी हजारको सन्दर्भमा होइन हजार हुनुहुन्छ भन्दाखेरि यो हजारजना यो बागमती प्रदेशमा मात्रै म बागमती प्रदेशभन्दा पनि काठमाडौँको सन्दर्भमा मैले भने फर्निचर फर्निसिङ व्यवसाय सन्दर्भमा काठमाडौँ उहाँहरूसँग सामेल हुनुभएका चाहिँ हजारजना हुनुहुन्छ होइन यिनीहरूको अहिलेको अवस्था त्यसमा चाहिँ हाम्रो व्यवसाय मात्रै जोडिनु भएको छ अथवा कामदारहरू पनि जोडिनु भएको छ के छ होइन यो संस्था भनेको व्यवसाय अन्तर्गत हुँदाखेरि हामीले व्यवसायले नै जोडेका छौँ तर कामदारहरू पनि हामी नै अन्तर्गत भएपछि उहाँलाई हामीले छोड्न मिलेको छैन उहाँहरू पनि हाम्रै संस्थाको भाग चाहिँ छन् तर व्यवसाय अन्तर्गतको संस्था भएपछि हामीले उहाँलाई जोड्न चाहिँ व्यापारीहरूलाई जोडिरहेको छौँ अहिले विशेष गरेर हामीले समग्रको कुरा गरिरहँदा बागमती प्रदेशका विशेष गरेर काठमाडौँको चाहिँ यो जुन तपाईँहरूको सँगसँग जोडिनु भएको चाहिँ जस्तो अब कामदार पनि जोडिनु भएको छ होइन उहाँहरू पनि व्यवसायमा आउनु भएको छ कामदार सँगसँगै व्यवसाय पनि हुनुहुन्छ होइन अब कस्तो छ के छ उहाँहरूको चाहिँ स्थिति अहिले होइन राम्रै छ राम्रै छ बढ्दो बजार छ बजारीकरण छ समयको अभावले केही अप्ठ्यारो पारेका छन् भने सधैँ यस्तो रहने होइन होला र कामदारहरू खुसी छन् व्यवसाय पनि खुसी छन् र सङ्घले गर्नुपर्ने एउटा कार्य पनि सङ्घले निरन्तर गरिरहेको छ र सधैँ यस्तो नरहेकन राम्रै हुनेछ हकितको लागि त केही अब सङ्घ एउटा स्थापना भएको हुन्छ होइन केही त गरे होला नि सङ्घले अवश्य हामी गरिरहेछौँ हाम्रो कार्यकलापहरू देखिरहेछन् हामीले आफ्नो व्यवसाय साथीहरूको माझमै छौँ उहाँहरूको दुःख सुख पनि हामी बाँड्ने कोसिस गरिरहेछौँ बजार प्रबन्धनको लागि उहाँहरूको हकितको लागि हामी जहिले पनि तत्पर छौँ र कोसिस उहाँहरूको कुनै पनि चिजको अप्ठ्यारोपनलाई हामीले दूर गर्न सकौँ हामी बजार बढाउन सकौँ भने हामी त्यसमा लागि परेका छौँ जस्तो बजार प्रबन्धनको कुरा गर्नुभयो यहाँले यो एक्सपोले त अलिकति होइन यसमा ठुलो टेवा त दिन्छ होइन यो व्यवसायमा अरू यो बजार प्रबन्धन गर्नका लागि तपाईँहरूले विभिन्न किसिमको अरू कार्यक्रमहरू के गर्नुभएको छ हामी विभिन्न किसिममा सेमिनारहरू चलाएका हुन्छौँ अनि कुनै नयाँ प्रडक्ट आउँदाखेरि बजारमा हामीले थाहा पाएपछि उहाँहरूको माझमा हामीले इन्फर्मेसनहरू पुर्याउने गरेका छौँ र विभिन्न किसिमको कर सम्बन्धी होस् इन्सुरेन्स सम्बन्धी होस् ती पनि हामी बेला बेलामा हाम्रो व्यापारी साथीहरूलाई त्यो सम्बन्धी गोष्ठी गराउने गरेका छौँ र यस्ता विभिन्न क्रियाकलापहरू हामी गर्ने गरेका छौँ जस्तो अब अहिले एक्सपो यो भइरहेछ फर्निचरको अब आज लास्ट डेट हो आजसम्म आइपुग्दाखेरि चाहिँ यो
23 गते देखि आज सम्म आइपुग्दा खेरि चाहिँ यसको हामी चाहिँ यो व्यापार व्यवसाय पनि अलिकति हेरौँ हैन आर्थिक पाटो पनि कुरा गरौँ कति सम्मको चाहिँ यो कारोबार भएको छ के छ मैले हजुरलाई पहिला पनि एउटा कुरा भनेको थिएँ हामी खास व्यापार भन्दा पनि ब्रान्डिङलाई फोकस गरेर यो मेला सञ्चालन गरेका छौँ यसमा बढी गरेर नेपालका उद्योगीहरू आएका छन् र उद्योगहरूले आफ्नो सामानलाई प्रदर्शनी गरेर अन्तर्राष्ट्रिय बजार समेत पनि पुर्याउन सफल भएका छन् कि हाम्रो क्वालिटी कस्तो छ हाम्रो गुणस्तर कस्तो छ हामी के बनाउँदैछौँ त्यस कारण यसमा ब्रान्डिङको सबभन्दा ठुलो फोकस परेको छ ब्रान्डिङलाई फोकस गरेर बनाएको यो फन्डेक्समा हामी व्यापारै कति गरेका छौँ भने चाहिँ हामीले त्यसमा पुरा पूर्ण रूपमा डाटा राखेका हुँदैनौँ तर आजको दिनसम्म आउँदा यो पाँचौँ दिनसम्म आउँदाखेरि हामीले विभिन्न व्यापारीहरूसँग सोद्धाखेरि उहाँहरूले राम्रो भएको छ हाम्रो प्रडक्टको बारेमा धेरै कुरा धेरैजनाले राम्रो पोजिटिभ एन्सर देखेछन् हामीले विभिन्न होटल एम्बेसिज एनजिओजहरूलाई पनि पत्रचार गरेर एक्सपो भिजिट गर्न आउँदाखेरि धेरै मान्छेहरू त्यसमा आएका छन् नेपालको उत्पादकलाई आजको विश्वस्तरको गुणस्तरमा पनि हामी दाँच्न सकेका छौँ र ब्रान्डिङ जुन हामीले जुन फोकस गरेर यो एक्सपो गरेका छौँ त्यसमा हामी सक्सेस छौँ अहिले चिनाउने एउटा मौका चाहिँ भएको छ होइन नेपाली बजार मात्र होइन हामी अन्तर्राष्ट्रिय बजारसम्म पनि किनभने एक्सपोमा 65% यदि हामी स्वदेशी उत्पादन छ भने 35% विभिन्न देशबाट आएका छन् उनीहरूको माझले उनीहरूले पनि हाम्रो नेपालको उत्पादन कस्तो छ भने पनि हेर्न सकेका छन् र पक्कै हो उहाँले पनि आफ्नो ठाउँमा पक्कै पुर्याउँछ कि आजको दिनमा नेपालमा यस्तो बन्न थाल्यो यस्तो बस्न थाल्यो विभिन्न साथीहरू विभिन्न हाम्रा भिजिटरहरू अन्तबाट पनि आएका छन् भने त्यो चिज चाहिँ हामीले पाएका छौँ र हामी सक्सेस छौँ त्यसमा भन्दाखेरि नेपालमा त एक्सपो भइ नै रहन्छ हरेक वर्ष यो आठौँ संस्करण भयो होइन हामीले अझै यो व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले बाहिर विदेशहरूमा चाहिँ हामीले यस्तो प्रदर्शनी राख्न सकेका छौँ कि छैनौँ राम्रो क्वेसन गर्नुभयो हामीले बिचमा पनि हामीले कोसिस गरेका थियौँ हाम्रो नेपाली गलैँचा चाहिँ कुन विभिन्न ठाउँमा एक्सपो हुने गरेको थियो र सरकारले यदि हामीलाई सपोर्ट गर्ने हो भने हाम्रा व्यापारी साथीहरूलाई सपोर्ट गर्ने भने हामीले उत्पादन गरेको सामानलाई पनि विश्वमा विभिन्न एक्सपोमा चिनाउन सक्नेछौँ हामीलाई केही सहयोग चाहिन्छ किनभने हरेक देशका आफ्ना एउटा पेभिलियन हुन्छन् जसमा व्यापारी सँगसँगै गभर्मेन्टको पनि एउटा साथ हुन्छ त्यस्तै यदि नेपाल गभर्मेन्टले नेपाल सरकारले फर्निचर फर्निसिङ व्यवसायलाई पनि त्यो साथ दिने भने हामी पनि विभिन्न पेभिलियनहरू विभिन्न अन्तर्राष्ट्रिय मेलामा पाएका पेभिलियनमा नेपाली उत्पादनलाई पनि राख्ने क्षमता चाहिँ राखेका छौँ तर अहिलेसम्म चाहिँ भएको छैन अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन कुनै कुनै ठाउँमा हाम्रा साथीहरूले हाम्रा व्यापारी साथीहरूले राखेका छन् तर उहाँहरूको त्यो आफ्नै सबै कुराले हो उहाँको आफ्नै खर्च आफ्नो कोसिसले भएको छ सरकारबाट त्यस्तो कुनै किसिमको हामीलाई सङ्घ महासङ्घ मार्फत पनि भएको छैन आफैले पनि गर्नु भएको छैन सङ्घ महासङ्घले चाहिँ उहाँलाई प्रत्येक इन्फर्मेसन हामीले उहाँलाई सेयर गरेको हुन्छौँ र हामीले हरेक हाम्रो डिसिने सोभिनियर इन्साइटमा पनि हाम्रो जुन इन्साइट सोभिनियर भन्ने छ हामी त्यसमा पनि विभिन्न ठाउँमा हुने एक्सपोको डेटहरू राखेर उहाँहरूलाई हामीले दिएका हुन्छौँ कि यो यो ठाउँमा यस्तो यस्तो किसिमको यो एक्सपो हुन्छ उहाँहरूलाई पनि राख्ने ठाउँ पाउँछ भने हाम्रो व्यापारी साथीहरूलाई पनि जाने एउटा ठाउँ पाउँछ त्यो इन्फर्मेसन हामी सेयर गरिरहेका छौँ र हामीले हाम्रा व्यापारी साथीहरूले यस्तो ठाउँमा कुनै एक्सपो राख्दाखेरि हामीलाई हामीसँग लिनुपर्ने उहाँले कुनै जानकारी कुनै सहयोग छ भने सङ्घले त्यो प्रत्यक्ष रूपमा उहाँहरूलाई दिइराखेको छ जस्तो हामी देखिरहेका हुन्छौँ एउटा अचार व्यवसाय होइन एउटा मह व्यवसायले पनि बाहिर गएर आफ्नो प्रदर्शनी गरिरहेको हुन्छ क्या होइन व्यापार प्रवर्धनको लागि तर यति ठुलो चाहिँ व्यवसाय भनौँ न होइन यो फर्निचर उद्योगले यति ठुलो व्यवसायले चाहिँ बाहिर गएर प्रदर्शनी गर्न खासै अब तपाईँहरूले राज्यको कुरा गर्नुहुन्छ होइन राज्यले सहयोग नगरे पनि तपाईँहरू कुनै सङ्घ महासङ्घ त छ नि होइन त्यो मार्फत पनि त तपाईँहरूले आफूले पनि गर्न सक्नुहुन्छ नि यो किन गर्न नसक्ने होइन गरिरहेछौँ मैले हजुरलाई अघि पनि भने अब सङ्घले पुर्याउनु पर्ने जुन एउटा किसिमको जानकारी सहयोग सङ्घले दिइराखेको छ अब व्यापारी हाम्रा आजको दिनमा इन्डस्ट्रियल व्यापारीहरूले त्यहाँसम्म गएर एक्सपोर्ट गर्दाखेरि मतलब प्रदर्शनी गर्दाखेरि उहाँले विभिन्न ठाउँमा सामान पुर्याउनु पर्ने त व्यवस्था हुनु पर्यो
सामानको प्रदर्शनी राखेपछि अर्डर आउँछ सामानलाई लजिस्टिकले त्यहाँसम्म पुर्याउने व्यवस्था हुनुपर्ने हुन्छ ती विभिन्न किसिमका समस्याहरू अहिले पनि छन् हजुर माझै छ यो कुराहरू होइन आजको दिनमा बाटोघाटोको असुविधा पनि हजुर लिनुभएको छ ठाउँ ठाउँमा पहिरो गएर पनि असुविधा भइराखेको हुन्छ अब बाहिरबाट बाहिर प्रदर्शनी गरेर मात्रै पनि पुग्दैन स्वदेशमा पनि पुर्याउन सकेका छैनौँ भने त्यहाँसम्म पुर्याउनलाई त हामीले विभिन्न निकाय मात्र हाम्रो फर्निचर फर्निसिङ सङ्घ मात्रै होइन विभिन्न सङ्घबाट पनि सपोर्ट हुनुपर्छ किनभने एउटा सामानलाई त्यहाँसम्म पुग्न हुँदाखेरि धेरै निकायको साइज चाहिन्छ यातायात व्यवस्था पनि चाहिन्छ कन्टेनरको व्यवस्था पनि चाहिन्छ हजुरको प्याकिङको पनि एउटा व्यवस्था हुन्छ कि सामान पुर्याउँदाखेरि अन्तर्राष्ट्रिय बजारमा सामान पुर्याउँदाखेरि त्यत्तिकै मात्रै सामान पुऱ्याएर पनि सकिँदैन क्वालिटी इन्सपेक्सन पनि हुनुपर्छ सबै कुराको एउटा हुन्छ त्यो मापदण्ड पुर्याउनलाई चाहिँ हामी पनि व्यवसाय मात्रैले पनि त्यो चिजलाई पुर्याउन सकिँदैन सबैतिरबाट सपोर्ट र सहयोग चाहिन्छ जस्तो हामी चाहिँ यही पनि स्वदेशमै पनि हामी विभिन्न ठाउँमा पुर्याउन सकेका छैनौँ भनेदेखि माग अनुसारको यहाँले भन्न खोज्नुभयो स्वदेशमा हामीले पुर्याउन सकेका छैनौँ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारसम्म हामीले पुर्याउन सक्छ स्वदेशमा त हामी पुर्याइ नै राखेका छौँ अब बाटोघाटोको असजिलोको कारण अब त्यो हाम्रो भनौँ न हाम्रो देशको बनावट अनुसार भौगोलिक अनुसार नै अब पहिलो जाने त्यो जाने त आफ्नो भइ नै राखेको हुन्छ तर स्वदेशमा हामीले पुर्याउन सकेको छौँ नपुर्याउन सकेको चाहिँ होइन जस्तो एउटा के सोध्न मन लाग्यो भने मलाई जस्तो हामी एक्सपो गर्दाखेरि होइन अब विशेष गरेर सहर केन्द्रित हुन्छौँ क्या विशेष गरेर हामीले देखिरहेको हुन्छौँ काठमाडौँ केन्द्रित नै हुने गर्छ यो फर्निचरको मात्र होइन क्या अरू पनि यो हामीलाई देशको अरू ठाउँमा पनि हामीले पुर्याउन किन नसकेको किन गर्न सकिरहेका छैनौँ अब हामी आफ्नो नेपाल फर्निचर फर्निसिङ एसोसिएसन काठमाडौँले गरेको हुनाले यो हामीले काठमाडौँमा गरिरहेका छौँ अब हाम्रो महासङ्घले सायद जमर्को कसेर विभिन्न अरू जिल्लामा पनि यो गर्न भएको छ कि छैन त अहिले छैन भएको छ भन्दा पनि चितवन जिल्लामा राखेको हुन्छ उहाँका व्यापारी साथीले पनि यस्तो किसिमको प्रदर्शनी गरेका हुन्छन् अनि पोखरामा पनि विभिन्न प्रदर्शनीहरूमा फर्निचर फर्निसिङको स्टल लागेकै हुन्छ तर यस्तै किसिमको फर्निचर फर्निसिङको मात्रै एक्सपो भनेर चाहिँ काठमाडौँमा भइरहेछ अहिलेको लागि अहिले चाहिँ काठमाडौँ केन्द्रित मात्रै भइरहेछ त्यो त महासङ्घको काम हो यहाँहरूले चाहिँ काठमाडौँ केन्द्रित चाहिँ काठमाडौँकै भएर चाहिँ यहाँले गर्नुभएको छ होइन आफ्आफ्नो ठाउँमा त जिल्ला व्यस्त छँदैछ होइन सङ्घहरू विभिन्न जिल्लाका साथीहरूले विभिन्न जिल्लाका सँगसँगै हाम्रो फर्निचर फर्निसिङका विभिन्न जिल्लाका सङ्घहरूले आफ्आफ्नो क्षेत्रमा गरि नै रहेछन् आफ्नो साथीहरूलाई विभिन्न एक्सपो अरू अरू जस्तो दसैँ बजार या विभिन्न किसिमको एक्सपोमा यस्ता स्टलहरू बुकिङ गराउने गरेका छन् र पक्कै हो अब नेक्स्ट टाइम महासङ्घले पनि यस्तो जमर्को कसेर कुनै न कुनै जिल्लामा यसै किसिमको एक्जिबिसन राख्ने यो त आफ्नै व्यवसाय प्रवर्धनमा राम्रो हो नि होइन र त्यो हामीले भन्न जरुरी पनि छैन यहाँहरू आफैले पनि बुझ्नुहुन्छ होइन पक्कै हो हामी तपाईँको कुरालाई लिन्छौँ विस्तार गर्ने क्रममा यो पनि अगाडिको कुरालाई कोसिस गर्नेछौँ हजुर अब जस्तो यो चाहिँ हामीले के भन्न खोजिरहेछौँ भनेदेखि अब अहिले जिल्ला जिल्लामा पनि धेरै होइन सङ्घहरू छन् होइन कामहरू गरि नै राखेका छन् तर पनि राज्यले गरेन यो भएन राज्यबाट पाउनुपर्ने सपोर्ट हामीले पाइरहेका छैनौँ त्योबाट हामी त्यो गर्न सकिरहेका छैनौँ भन्ने छुट छ व्यवसायहरूलाई कि के हो होइन आफ्नो तर्फबाट पनि हामीले पनि कति गरेका छौँ होइन व्यापारीले आफ्नो व्यापार बढाउनको लागि सायद कुनै पनि व्यापारीले कोसिस गर्नबाट पछि हट्दैन एउटा वातावरण त राज्यले बनाइदिनु पर्छ वातावरण राज्यले बनाइदिनु पर्ने हो तर व्यापारीले आफूले कुनै पनि किसिमको कोसिसमा कहिले पछि हट्दैन किनभने व्यापारीको एजेन्डा नै हुन्छ बजार बढाउँदै जाउँ आफ्नो व्यापार बढाउँदै जाउँ आफ्नो प्रडक्टको क्वालिटी बढाउँदै जाउँ प्रडक्टको क्वान्टिटी बढाउँदै जाउँ त्यसमा चाहिँ कुनै पनि व्यापारीले यसमा चाहिँ पछि हट्दैन जस्तो मलाई लाग्छ अब हामीले अहिले भर्खरै वातावरणको कुरा गऱ्यौँ होइन जस्तो हामी अब अघि पनि भन्नुभयो यहाँले अधिकांश विदेशीएका छन् होइन अलिकति जाने जनशक्तिहरू पनि विदेशीएका छन् जनशक्तिले हामीले रोक्न सकिरहेको अवस्था छैन भनेर भनिरहँदाखेरि अब यहाँ त लामो समयदेखि व्यवसाय क्षेत्रमा आउनुहुन्छ यसमा होइन के छ त कस्तो छ त अवस्था अहिले यो व्यवसाय गर्ने वातावरण भनेर जुन हामीले भनिरहेको हुन्छौँ के छ केही सरकारबाट सपोर्ट
ब्याङ्कबाट पाउनुपर्ने सपोर्ट र हाम्रो कुनै पनि क्षेत्रको व्यवसाय भनेको एक एउटा व्यवसाय मात्रै चलेर हुँदैन, सबै व्यवसायको एउटा साइक्लिङ हुन्छ। किनभने कुनै मान्छेले कुनै व्यवसायबाट कमाएको हुन्छ भने उसले अर्को चिजमा खर्च गर्छ। हरेक मान्छे केही न केही तरिकाले आफ्नो व्यवसाय र आफ्नो जबलाई चलाएको हुन्छ। त्यसकारण सहज वातावरण बनाइकन नीति नियममा केही चिज सुधार गरिकन र ब्याङ्कको ब्याज र लोन दिनेमा यदि पहल राम्रो भयो भने आजको दिनमा हाम्रो बजार फस्टाउन सक्नेछ। त्यो राम्रो भएको खण्डमा तर अहिले ठ्याक्कै भन्नुपर्दाखेरि छ कि छैन त्यो व्यवसाय गर्ने वातावरण चाहिँ अहिले पछिल्लो अवस्था, यो कोभिड पछिको अवस्थालाई हामी हेरौँ। कोभिड पछिको अवस्थामा बजार गर्नै नसक्ने वातावरण चाहिँ भन्नु मिल्दैन, किनभने हामीले गरेका र गर्न खोजेका र गरिरहेका पनि यही छौँ। तर आजको जुन परिस्थिति छ त्यसमा पक्कै हामी अलिकति असहजमा छौँ, असमर्थ गरिरहेछौँ कि हामीले त्यो चिज पुर्याउन सकेका छैन। अब यसमा हजुरहरूको माझबाटै मेसेज पक्कै गइराखेको छ, जसो तसो समस्यालाई चाहिँ हामीले पुर्याइरहेछौँ, गर्दै व्यवसाय चाहिँ एउटा सञ्चालन गर्नेतिर अब दौड्ने बाटो नबनाएर हिँड्ने बाटो चाहिँ पुराकै छौँ भन्ने पर्दाखेरिको यो तपाईँहरूको व्यवसायमा लागु हुन्छ होइन। जस्तो अब हामी भन्छौँ नि, जस्तो अलिकति थोरै अब जोसुकै पनि राजनीतिमा त अलिकति भिजेकै हुन्छ, ज्ञान भएकै हुन्छ होइन। अब व्यवसायीहरू त झनै हुन्छन्, हामी धेरै व्यवसायीहरूलाई देखेका छौँ होइन राजनीतिमा प्रवेश गर्नुभएको। राजनीतिभित्र यो जुन नेतृत्व परिवर्तन हुन्छ नि, अब नेतृत्व परिवर्तन अहिले हाम्रो एकदम छिटो छिटो भइरह होइन हामी देखिरहेछौँ, भोगिरहेछौँ, यसले चाहिँ व्यवसायमा कतिको असर गर्छ? हामी व्यापारीको एउटै माग हुन्छ, नेतृत्व परिवर्तन हुनु राम्रो हो, तर नेतृत्व परिवर्तन भइकन स्थिर सरकार चाहिँ बनिदिनुपर्ने हुन्छ। किनभने परिवर्तन नभइकन कुनै पनि चिज विकासतिर लाग्दैन, परिवर्तन आवश्यकता छ। नेतृत्व मात्रै होइन, हामी व्यापारीले पनि परिवर्तन गर्छौँ, आज बनाएको चिजलाई भोलि परिवर्तन गर्छौँ, किन कुनै पनि चिज नयाँ नदिकन हुँदैन, तर स्थिरता चाहिँ हुनुपर्ने आवश्यकता छ। हामी मात्रै व्यापारीको मात्रै नभन्दाखेरि सबैको यही चाहना हुन्छ कि स्थिर सरकार होस्, स्थिर नेतृत्व होस् र उहाँले बनाएका नीति नियम एजेन्डा देशप्रतिको सोच राष्ट्रपतिको सोच त्यो सकारात्मक, जुन नीति नियमहरू बनाइन्छन् त्यो कागजमा मात्र सीमित नहोस्, कार्यान्वयन होस् होइन, तर एकदम कार्यान्वयनको अभाव चाहिँ हामीले चाहिँ भोगिरहेका छौँ होइन। हजुर, अब आजको जुन परिस्थिति छ त्यो देखिरहेको छौँ। अहिलेको राजनीतिक अवस्थालाई हेर्दाखेरि चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कस्तो के छ? अलिकति मैले राजनीतिक प्रश्न सोधेँ, अघि मैले भनिसकेँ होइन, धेरै पनि व्यवसायीहरू अब राजनीतिमा प्रवेश गरिरहेका छन्, यहाँको मामलामा नहोला तर पनि कहीँ कतै चासो त हामी राख्छौँ। होइन, हामी व्यापारी व्यापारमा चासो राख्छौँ, हामीले व्यापारी त्यो गर्ने व्यापार हो, व्यापारमा प्रति हाम्रो चासो सधैँ रहन्छ, हामी सधैँ व्यापारमा तत्पर छौँ। व्यापार व्यवसाय गर्नको लागि त राजनीतिक माहौल पनि हामी हामी एउटै सन्देश दिन्छौँ, राजनीति गर्ने पार्टीहरू जोसुकै नेतृत्वमा होस्, हामीलाई सहज वातावरण भनेर यो देशकोमा हामीलाई पनि अर्थतन्त्रमा हाम्रो पनि केही भूमिका छ भने हामी प्रति हामीलाई त्यो सहज बाटोमा राखेर हामी प्रति सहज वातावरण बनाएर यदि व्यापार गर्ने सरकारले यदि हाम्रो प्रतिको चासो देखाएर व्यापार गर्ने हामीलाई सही बाटो दिन्छ भने हामी आजको दिनमा यो देशको अर्थतन्त्रमा ठुलो भूमिका निर्वाह गर्न सक्नेछौँ। त्यसकारण हामी जो सरकार सब जोसुकै आए पनि हामीलाई मन्जुर छ र नेतृत्व राम्रो गरिदिनुपर्छ, नेतृत्व राम्रो हुनुपर्छ, स्थिर रहनु पऱ्यो होइन। लामो समय चाहिँ हामीले एउटै नेतृत्वमा अलिकति अनुभव समेटेर काम गर्न पाउनु पऱ्यो, त्यसले गर्दा सहजता हुनेछ होइन। अब यसो फर्निचर व्यवसायमा चाहिँ आउन चाहने जो व्यक्तिहरू हुनुहुन्छ नि, जस्तो हामी देख्छौँ, जस्तो यहाँले कुनै व्यवसाय अँगाल्नु भयो, यहाँले आर्थिक लाभ गर्नुभयो, ओहो यो राम्रो हुँदो रहेछ होइन, म यो व्यवसाय अँगाल्छु, त्यस्तो हामी धेरै देख्छौँ होइन। अब अथवा हातमा अलिकति आर्थिक पाटो राम्रो भएर, हातमा पैसा भएर म यो व्यवसाय गर्छु, के गरौँ भन्ने सोच्ने युवाहरूको लागि चाहिँ फर्निचर व्यवसायमा संलग्न हुनको लागि के छ अहिले आउन चाहने युवा व्यवसायहरूको लागि के भन्नुहुन्छ? म सर्वप्रथम त उहाँलाई स्वागत गर्छु र हाम्रो बजार
जुन फर्निचर फर्निसिङको बजार जुन छ एकदम ह्युज र मास छ. यसमा सबैभन्दा मैले हजुरलाई भने यो हाम्रो एउटा व्यवसाय कस्तो छ भने एउटा व्यापारीले चाह्यो भने धेरै राम्रो पिआर डेभलप गर्न सक्छ. किनभने हामी व्यवसाय भनेको डेकोरेसन छौँ, घर सजावट, फर्निचर सजावट, अफिस सजावट यस्तामा हुन्छन् भने आजको दिनमा ठुलो व्यवसाय होस्, कुनै पनि क्षेत्रका कन्ज्युमर होस्, उहाँहरूलाई हाम्रो सामान नभइकन चल्दैन. त्यसै हामीसँगको एउटा कुनै वर्ग छैन, हाम्रो सामान किन्ने कुनै किसिमको वर्ग छैन र कुनै मान्छे यस्तो छैन जसले यो सामान किन्न नचाहेको. त्यस कारण म अवश्य रूपमा आजका युवाहरूलाई इन्टरप्रेनर्सहरूलाई म वेलकम गर्न चाहन्छु कि यदि हामी व्यवसाय हाम्रो व्यवसायमा उहाँ आउन चाहनुहुन्छ, नेपालमा फर्निचर फर्निसिङको व्यवसायलाई अझै उहाँले बढाउन चाहनाले आउन चाहनुहुन्छ भने मोस्ट वेलकम. हामी आजको दिनमा यो बजारमा धेरै राम्रो छौँ र तपाईँहरू अझै आएर अझैले राम्रो बनाउनुहुन्छ भने म उहाँहरूलाई प्रति आभार व्यक्त गर्छु. अब म हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ. एउटा अन्तिममा एउटा प्रश्न गर्न चाहेँ, जस्तो अघि हामीले राज्यको तर्फबाट चाहिँ यो हुनुपर्छ त्यो हुनुपर्छ भनिरहँदाखेरि, अब फर्निचर यो व्यवसाय यो उद्योगलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ राज्यले पहल गर्नुपर्ने कुराहरू के लाग्छ यहाँले? यो राज्यले यो गरिदिएदेखि अझ यसलाई चाहिँ प्लस पोइन्ट हुन्थ्यो भन्ने कुराहरू पनि व्यवसायमा हुन्छ नि त, के लाग्छ यहाँहरूलाई चाहिँ? सर्वप्रथम त फर्निचरमा जाँदा फर्निचरको पाटोमा हेर्दाखेरि हामीलाई काठ सहजीकरण तरिकाले पाउने व्यवस्था, दक्ष कामदारको तालिम केन्द्र, विभिन्न किसिमका फर्निचरका उद्योग खोल्नलाई सरकारबाट सहयोग, ब्याङ्कको ब्याजमा न्यूनीकरण र लोन पाउने ठाउँमा यदि सही तरिकाको वातावरण भयो भने हामी आजको दिनमा धेरै उत्पादन नेपालमै गर्न सक्नेछौँ. अहिले 50% छ तर 90-100%सम्म पनि हामी पुर्याउन सक्छौँ केही वर्षभित्र यति सहजीकरण भयो भने. हामी कोसिस गरौँ हामी आयातभन्दा निर्याततिर पनि जाउँ, त्यस कारण 100%भन्दा बढी चाहना हाम्रो छ. किन 100% त नेपालको लागि चाहियो, त्योभन्दा माथि त निर्यात पनि गर्नु पर्यो. हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. दर्शकबिन, आज हामीले व्यावसायिक संवादमा विशेष गरेर फर्निचर व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र अहिले काठमाडौँको भ्रिकुटी मण्डपमा यही भदौ 23 गतेदेखि 27 गतेसम्म नेपाल फर्निचर तथा फर्निसिङ सङ्घको आयोजनामा फर्निचर तथा फर्निसिङ सामग्रीको बृहत प्रदर्शनी भइरहेको छ र यो प्रदर्शनीको उद्देश्य र नेपालमा फर्निचर व्यवसायको चुनौती समस्याहरू के छन्, यो व्यवसाय कस्तो अवस्थामा सञ्चालन भइरहेको छ र यसमा राज्यको भूमिका के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्यौँ र अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ. तबसम्मका लागि हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन. नमस्कार.